नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचनका लागि मतदान भएको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 132 पदका लागि 487 उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। कांग्रेस विधान अनुसार 167 सदस्यीय कार्यसमिति मध्ये 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य केन्द्रीय सभापतिबाट मनोनित हुने व्यवस्था छ। कोभिड-19 महामारीको सम्भावित जोखिमलाई मध्यनजर गर्दै मतदान स्थल परिसरमा सुरक्षा व्यवस्था चुस्त र प्रभावकारी बनाइनुका साथै मतदाताका लागि स्यानिटाइजरको व्यवस्था समेत गरिएको थियो। मतदाताको संख्या बढी भएकाले मतदानमा सहजताका लागि 3 स्थानमा मतदान केन्द्र स्थापना गरिएको थियो। महाधिवेशन स्थलको राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्यसमिति, जनसम्पर्क समिति, भातृ शुभेच्छुक संघ संस्था, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि मतदान गर्ने व्यवस्था तोकिएको थियो। त्यसै गरी भ्रिकुटी मण्डपको प्राङ्गणमा प्रदेश नम्बर 2 र गण्डकी प्रदेशका मतदाताका लागि मतदान गर्ने व्यवस्था गरिएको थियो। भ्रिकुटी मण्डपको हलमा भने प्रदेश नम्बर 1, बागमती र सुदूरपश्चिम प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि मतदान गर्ने व्यवस्था मिलाइएको थियो। महाधिवेशन प्रतिनिधिको संख्या जम्मा 4743 रहेको छ।